आजको आफ्नो चार वर्षको निरन्तर लगनशील पढाइ अब सार्वजनिक जीवनमा सामाजिक जीवनमा आर्थिक जीवनमा एउटा नयाँ सोच एउटा नयाँ सपना लिएर बाहिरिने भाइ बहिनीहरू यहाँहरू सबैलाई सबभन्दा पहिला मेरो न्यानो चाहिँ शुभकामना आउनेलाई स्वागत आउनेलाई स्वागत मैले अलिकति हतार गरेँ किनकि ऊ रविजीले हाम्रो भाइ दुजोङले चाहिँ अस्ति नगई हुँदैन दाइ अब कार्यक्रममा जानैपर्छ आज हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक छ त्यो बैठकमा म लेट हुन सक्दिनँ यसै पनि मेरो म जुन पृष्ठभूमिबाट आउँछु मेरो लागि समयको म्यानेजमेन्ट समयको व्यवस्थापन अत्यन्तै महत्त्वपूर्ण कुरा हो भन्न चाहन्छु म तपाईँहरूको लागि पनि त्यो अत्यन्तै व्यवस्थानीय महत्त्वपूर्ण कुरो हो भन्न चाहन्छु म त्यहीबाट आफ्ना कुराहरू तपाईँहरूलाई दुई चारवटा कुराहरू राख्न चाहन्छु मलाई धेरैले सोध्छन् मलाई धेरैले सोध्छन् तपाईँहरूले पनि सोसियल मिडियामा हेर्नुभएको होला होइन कि नेपालका युवाले अहिलेको वर्तमान समसामयिक राजनीतिक सामाजिक वातावरणको पृष्ठभूमिमा के गर्न सक्ने सम्भावना छ त यहाँ भनेर अर्को मतिर तेर्सिने प्रश्न के पनि हो भने कि यदि त्यो छ त्यो गर्न सकिने अवस्था छ भने त्यो मानिसले यो नयाँ पिँढीले पछ्याउनु पर्ने केही सिद्धान्तहरू केही ठोस कुराहरू के हुन् त कुन बाटोमा हिँड्यो भने त्यो ठाउँमा पुगिन्छ त म यो दुईवटा विषयलाई चाहिँ नि अगाडि सार्दै आजका केही कुराहरू राख्न चाहन्छु नम्बर वान त्यसैको कडीमा कि सबभन्दा पहिला त तपाईँहरू अब सार्वजनिक जीवनमा जाँदै हुनुहुन्छ आफ्नो व्यावसायिक जीवनमा जानुहुन्छ जाँदै हुनुहुन्छ नेपाल एउटा यस्तो मुलुक हो जुन मुलुकमा अमूल्य विश्वमा नै नपाइने अमूल्य जडीबुटीहरू प्रशस्त छन् खालि त्यो जडीबुटीलाई मात्रै पनि हामीले औषधिको रूपमा परिणत गर्ने हो भने प्रोसेस गर्ने हो भने त्यसमा रिसर्च गरिकन त्यसलाई वर्ल्ड क्लास चाहे त्यो आयुर्वेदको क्षेत्रमा होला चाहे त्यो चाहिँ होम्योप्याथीको क्षेत्रमा होला इभन एलोप्याथिक मेडिसिनको क्षेत्रमा समेत पनि त्यसले बहुत महत्त्वपूर्ण भूमिका खेल्न सक्छ तर यो मैले भन्नै पर्छ मान्नै पर्छ कि यत्रो ठुलो अपर्च्युनिटी हुँदाहुँदै पनि अहिले पनि हामी लगभग 60% औषधि बाहिरबाट आयात गर्छौँ नेपालमा हामी उत्पादन गर्दैनौँ नेपालमा उत्पादन हुने औषधिहरूका बारेमा पनि यदा कदा बेला बेलामा कन्ट्रोभर्सिजहरू भइरहन्छन् क्वालिटीमा कम्प्रोमाइज गर्यो भनेर थर्ड चाहिँ हाम्रा आफ्नै जडीबुटीहरू पनि यी प्रशोधन गरिकन यी नै त्यसलाई एउटा कन्ज्युमरको माधमा पुर्याउनुको सट्टा र जडीबुटी बाहिर जाने क्रम जारी छ यो कुराको सेरोफेरोमा मलाई के लाग्छ भने म जहिले पनि भन्ने गरेको छु कि अहिलेको यो विश्व भनेको कस्तो विश्व हो भने कुनै बेलामा कुनै ठुलो स्तरको उपलब्धि हासिल गर्नको लागि एउटा युवालाई उस जतिसुकै ऊर्जाशील जतिसुकै नयाँ आइडिया बोकेको युवा किन नहोस् उसलाई त्यहाँदेखि त्यो कुनै ठुलो एउटा योजना लिएर अगाडि बढ्नका लागि धेरै कुराको आवश्यकता पर्थ्यो कि त ऊ ठुलो चाहिँ व्यावसायिक परिवारबाट आएको हुनुपर्थ्यो कि उसलाई चाहिँ ठुलो ढङ्ग चाहिँ नि रकम लगानी गर्ने कोही न कोही उसको साथमा उभिएको हुनुपर्थ्यो कुनै एकदम विश्वका चाहिँ चर्चित चाहिँ नि विश्वविद्यालयहरूमै पढेको हुनुपर्थ्यो पृष्ठभूमि हामीले जुन बेलामा चाहिँ आफ्नो जीवन सुरु गऱ्यौँ त्यो बेलामा आफूले भोगेका देखेका आधारमा म कुरा गर्दछु मैले पनि ती सारा सङ्घर्षहरू गरेँ म पनि तपाईँहरू जस्तै अझ तपाईँहरूभन्दा पनि मध्यम वर्गमा हुर्किएर सार्वजनिक बस चढेर सान्टिमीको सरकारी स्कुलमा पढेको विद्यार्थी र त्यस अर्थमा मैले राम्रोसँग बुझेको छु यो नयाँ पिँढीको पीडा तर एउटा ठुलो विश्वमा परिवर्तन आएको छ त्यो परिवर्तन भने के हो भने ऊ तपाईँले हातमा राखेको
ओके हो यो टेक्नोलोजी यो टेक्नोलोजीले विश्वलाई यसरी जोडिएको छ कि अहिले तपाई चाहे सिलिकन भ्यालीमा जन्मिनुस् कि नेपालमा जन्मिनुस् कि हैदराबादमा जन्मिनुस् कि चाइनाको कुनै चाहिँ ठूलो शहरमा जन्मिनुस् केही फरक छैन तपाईको पहुँच आइडियाको पहुँच क्यापिटलको पहुँच तपाईमा यो उद्यमशीलता छ भने त्यो उद्यमशीलतालाई चाहिँ एउटा योजनाको रूप दिएर त्यो योजनालाई एउटा कार्यान्वयनमा लिएर जानका लागि चाहिने व्यक्तिहरूसँग जोडिने पहुँच ती सबै कुराहरू तपाईको हातमा छ तर त्यसको लागि के चाहियो भन्नु होला भने तपाईहरुमा आफूमा चाहिने त्यो कमिटमेन्ट त्यो आफूमा चाहिने त्यो एक प्रकारको भोक कि मैले आफूले साचेको सपना पूरा नभएसम्म म विश्राम कुनै हालतमा पनि गर्दिन जस्तै सुकै अप्ठ्यारो स्थिति आए तापनि म त्यो अप्ठ्यारो स्थितिसँग लड्छु हार मान्दिन सकेसम्म त्यसलाई पन्छाउँछु पन्छेन भने नागेर जान्छु मैले मेरो किताबमा पनि लेखेको छु र यस्तो बृहत् विशाल सपना देख्छु जुन सपना अरूले अरूको नजरमा हेर्दाखेरि सम्भाव्य नहोला त्यसलाई म सम्भाव्य बनाएर प्र्याक्टिकल्ली त्यसलाई एक्जिक्युट गरेरै छु तपाईँहरूले त्यो आफ्नो भने यो कोठामा बसेका यो कोठामा बसेको कुनै पनि तपाईँमध्ये अहिलेको यो विश्वमा तपाईँहरूले अलिअलि चाहिँ जुन एज ग्रुपका हुनुहुन्छ त्यो एज ग्रुपले जन्मिने योभन्दा बेटर टाइम कहिले पनि विश्वमा रहेन त्यो किन रहेन भन्नु होला भने कि अहिले एउटा यो विश्व कस्ता युवाहरूले हाँकिरहेका छन् जोसँग सबभन्दा ठुलो आइडिया पावर अफ आइडिया छ पावर अफ क्यापिटल होइन पावर अफ क्यापिटल भन्ने चिज त्यो आइडिया छ भने त्यो आइडियालाई क्यापिटलले आफै पछ्याउँछ तपाईँले सुन्नुभयो होला है म धेरै लामो चाहिँ धेरै अरू उदाहरण दिएँ ज्याकमादेखि लिएर मैले जोन कमको उदाहरण दिने गरेको छु वाट्सएपको निर्माताको हो 18 वर्ष 20 वर्षका 22 वर्षका मान्छेहरूले एउटा नयाँ टेक्नोलोजी एउटा नयाँ आइडिया एउटा नयाँ चाहिँ सोच एउटा नयाँ इन्भेन्सन गरेर बिलियन्स अफ डलर्स कमाएका चाहिँ एक्जाम्पल्सहरू विश्वभरि पाइन्छन् नेपालमा पनि पाउन थालिसक्यो अब नयाँ सुरुवाती व्यवसायका र त्यसको लागि सबैले आफ्नो यो फिल्ड तपाईँ जुन फिल्डमा तपाईँहरूले 4 वर्ष आफ्नो जीवनका महत्त्वपूर्ण वर्षहरू दिनुभएको छ त्यसलाई छोड्नुपर्छ भन्ने पनि छैन नेपालमा यही नै फिल्ड पनि यही फार्मास्युटिकलको फिल्डमा यत्रो बृहत् अपर्च्युनिटी छ नेपालमा त केही भएकै छैन यो फिल्डमा केही पनि भएको छैन यो फिल्डलाई चाहिने दुई चिज भनेको एउटा बजार अर्को भनेको त्यसको र मेटेरियल होइन नेपालमा दुवै चिज पर्याप्त व्यापक रूपमा छ कमी छ भने यो दुइटालाई जोड्ने क्षमता कमी छ भने यो दुइटालाई जोडेर साथमा लिएर जाने कमिटमेन्टको एउटा एक प्रकारको कस्तो किसिमको मानसिकता आजकल देखिन्छ भन्नु होला भने सोसियल मिडियामा खास गरिकन बाहिर पनि खालि आफूले गर्ने त्रुटि पुरा नगर्ने अर्काको कुरामा टिप्पणी गर्ने र अल द टाइम नकारात्मक टिप्पणी गरेर मैले मेरो ड्युटी पुरा गरेँ भन्ने मानसिकताका आधारमा बाँच्छ छोडिदिनुहोस् त कुरामा समय व्यर्थ गर्नु तपाईँले आफूले के गर्न सक्ने हो तपाईँले आफूले के गर्ने हो साना साना कदमहरूले स्टेप स्मल बेबी स्टेप्सहरू भन्छन् त्यो ठाउँमा पुग्नका लागि एकैचोटि धेरै ठुलो काम गर्नु पर्दैन त्यस्ता साना साना चाहिँ बेबी स्टेप्सहरूले तपाईँहरूलाई त्यो ठाउँमा पुर्याउँछ तपाईँहरूलाई चाहिँ यो चाहिँ अहिलेको समय तपाईँहरूको पक्षमा छ तपाईँहरूले पढ्नु भएको छ तपाईँहरूले दुनियाँ बुझ्नु थाल्नु भएको छ यो क्षेत्रलाई बुझ्नु भएको छ अलिकति समयको व्यवस्थापन अलिकतिको आफ्नो चाहिँ लक्ष्यप्रतिको चाहिँ एकदम फर्मनेस भन्छ नि कसैले दियो भने पनि आफू मैले सपनाको कुरा गरेँ सपना भने म जहिले सपनाको साथ साथमा जहिले पनि केही पनि भन्ने गरेका छु भने सपना हेर्नुपर्छ ठुलो सपना हेर्नुपर्छ तर रोज त्यही सपना हेर्नुपर्छ जबसम्म पुरा गर्न सक्नुहुन्न अझै नयाँ नयाँ सपना अझै नयाँ नयाँ सपना हेर्नुहुन्न यदि तपाईँले सपना हेर्नुभयो र त्यो सपनालाई पछ्याइरहनु भयो भने तपाईँलाई सफल हुनबाट कसैले रोक्न सक्दैन मेरो तपाईँहरूलाई
मुरी मुरी चाहिँ नि तपाईहरुलाई चाहिँ नि मेरो चाहिँ नि शुभकामना छ आज पास भएर जाने यहाँका एलुमनाईलाई मेरो शुभकामना छ हर किसिमबाट तपाईहरुलाई चाहिँ नि हामी सहयोग गर्न तयार छौ आइडियाजबाट हामी तयार गर्न तयार छौ हामी लिङ्कले चाहिँ रोजगार दिनका लागि तयार छौ हामी सँग कनेक्ट गर्नुस् हैन अहिले कनेक्सन गर्न पनि कसैसँग पनि कनेक्ट गर्न गाह्रो छ कस्तो समय समय आएको छ हैन समय यस्तो टेक्नोलोजीले यस्तरी चाहिँ विश्वलाई साँगुरो बनाइदिएछ कि तपाई यहाँ बसिकन चाहिँ यो के रे जो बाइडेनको अफिसलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यो पनि विदाउट एनी काइन्ड अफ इन्टरभेन्सन विदाउट एनी काइन्ड अफ इन्टरमिडिएटरी डाइरेक्ट उसको चाहिँ सोशल मिडियामा मार्फत मेसेज पठाउनु पर्छ सक्नुहुन्छ तर त्यो मेसेज उसले तब पढ्छ जब तपाईँको त्यो मेसेजमा दम हुन्छ कसरी त्यस्ता किसिमका चाहिँ सोचहरूको आधारमा टेकेर मानिसहरू यो नयाँ पिँढी 20 वर्षका 25 वर्षका 30 वर्षका युवाहरूले विश्वमा नयाँ नयाँ इतिहास रचे भनेर त्यसको लागि पनि रिसर्च गर्नको लागि कुनै ठुलो अनुसन्धान केन्द्रमा जानु पर्दैन त्यसैमा छ यही फोनमै छ होइन हलिउड र बलिउडको फिल्म हेर्नुको सट्टा यदि रिसर्च गर्न थाल्यो भने त्यो पनि हेर्नुपर्छ कहिलेकाहीँ तर अधिकांश सबै चाहिँ आफ्नो यो फिल्डका महत्त्वपूर्ण विषयमा के यस्ता स्टार्टअपहरू भए त फार्मास्युटिकल इन्डस्ट्रिजहरूमा के किसिमका रेनोभेसनहरू आइरहेछन् त नेपालको फार्मास्युटिकल इन्डस्ट्री अगाडि नबढ्नका पछाडिका अप्ठ्याराहरू के हुन् त नेपाल फार्मास्युटिकलका स्टार्टअपहरू कसरी अगाडि बढिरहेका छन् त विश्वभरि फार्मास्युटिकल फार्मा इन्डस्ट्री भने त एउटा सानो से सानो गरिब से गरिब मुलुकदेखि लिएर विश्वको सबभन्दा ठुलो मुलुकमा पनि आवश्यक पर्ने एउटा इन्डस्ट्री हो यो होइन र त्यस अर्थमा तपाईँहरूलाई मेरो फेरि पनि म जाना म जाँदा जाँदै फेरि म तपाईँहरूलाई बधाई दिन चाहन्छु तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु कि तपाईँहरू अब यो समाज अहिलेको यो विश्व भने एउटा विश्व हो देयर आर नो देयर ओन्ली पोलिटिकल बााउन्ड्रिज देयर इज नो बााउन्ड्रिज इन टर्म्स अफ इकोनोमिक इन्टिग्रेसन आज यहाँ बसेको आइडियाले अमेरिकाको क्यापिटल एट्र्याक्ट गर्न सक्छ जापानको डिस्ट्रिब्युसन एट्र्याक्ट गर्न सक्छ छरिएर बसेका आइडियाजहरूलाई समेट्न सक्नुहुन्छ छरिएर बसेका नेपालमा ट्यालेन्टहरू कसैले त्यो ऊर्जा नपाएको होला कसैले चाहिँ त्यो ऊर्जालाई एक्जिक्युट गर्ने मिसिनरी नपाएको होला म त यसरी तपाईँ लागिरहनुहोस् तपाईँहरूले चाहिँ सफलता प्राप्त होस् र अब यहाँ आज जोइन गर्नेहरूले पनि एउटा नयाँ लक्ष्यका साथ यो पढाइलाई अगाडि बढाउनु होला भन्दै मलाई आयोजकवर्ग जुन साथीहरूले मलाई आमन्त्रण गर्नुभयो तपाईँहरूलाई धन्यवाद धेरै धेरै मैले तपाईँहरूसँग कुराकानी गर्छु केही पनि हेर्ने केही पनि आउने बाटा भिजेर बिताउनुहुन्छ